नमस्कार यहाँ को अपने चैनल निवास तोला में अर्क एवटा नया भिडियो को साथ में उपस्थित भइसकेको छु। जुन रहेको छ ई पासपोर्ट को बारे में धेरैजना साथीहरुले ई पासपोर्ट को लागि चाहिँ अहिले अप्लाई गरिराख्नु भएको छ, अप्लाई गर्ने सोच बनाई राख्नु भएको छ र प्री इनरोलमेन्ट गर्दाखेरि चाहिँ धेरैजनाले भोग्नु भएको समस्या चाहिँ अपोइन्टमेन्ट डेट नपाउने नै रहेको छ हैन। बेला बेलामा नेपाल एम्बेसी अफ टोकियोले विभिन्न पहलहरु गरि नै रहेको छ, सकेसम्म आफैले पनि ठाउँ ठाउँमा गएर फर्महरु भर्ने, टाढा टाढाका सेवाग्राहीहरु एम्बेसी सम्म धाउन नपरोस् भनेर आफै पनि गएर अहिले बिदाको दिनमा काम गरेर उहाँहरुले चाहिँ आफ्नो सेवा दिइरहनु भएको छ। अर्को चाहिँ समस्या, मेन समस्या फेरि अपोइन्टमेन्ट लिन नसक्ने नै रहेको छ हैन। बरु टाढै भए पनि हामी त जाने त जान्थ्यौं हैन, आफ्नो काम परिसकेपछि गइन्थ्यो, तर अहिले चाहिँ मेन समस्या भनेको चाहिँ टेक्निकल प्रब्लम रहेको छ, अपोइन्टमेन्ट डेट लिन नसक्ने। त्यसलाई पनि थोरै केही राहत होस् भनेर चाहिँ अहिले केही सिट बढाएको छ। यो भन्दा अगाडि अलि थोरै थियो, त्यसपछि फेरि 50-50 बनाएको छ र अहिले फेरि बढाएर एक दिनमा 60 जनाले चाहिँ अपोइन्टमेन्ट लिन सकिने भनेर चाहिँ फेरि अर्को खुलाएको छ र यो सँगसँगै आज नयाँ अपोइन्टमेन्ट खुला भएको छ। यहाँहरूलाई मेन जानकारी गराउन खोजेको कुरा के भन्दाखेरि चाहिँ नेपाल एम्बेसी अफ टोकियोले नयाँ बुकिङ खुला गरिसकेको छ। यही फेब्रुअरी 15 तारिक बुधबार नयाँ बुकिङ खुला गरेको हो। यहाँले मार्च 1 तारिकदेखि 15 तारिकसम्मको लागि चाहिँ डेट बुक गर्न सक्नुहुन्छ र मार्च 16 तारिकदेखि 31 तारिकसम्मको लागि र मार्च 16 तारिकदेखि 31 तारिकसम्मको लागि हो भने फेब्रुअरी 28मा नयाँ बुकिङ खुला हुनेछ। सो फेब्रुअरी 15 तारिक बुधबारदेखि आज यदि यहाँले वेबसाइटमा गएर ट्राई गर्नुभयो भने यहाँले चाहिँ यो बुक गर्न सक्नुहुन्छ, प्री इनरोलमेन्टको लागि अपोइन्टमेन्ट लिन सक्नुहुन्छ। प्रत्येक दिन 60 जनाले अपोइन्टमेन्ट लिन सकिने भनेर भनिएको छ। आज यहाँले लिन सक्नु भएन भने याद राख्नुहोला 60 जना आजको लागि बुक भइसकेको छ, नेक्स्ट डे चाहिँ यहाँले ट्राई गर्न सक्नुहुन्छ, भोलि पनि ट्राई गर्न सक्नुहुन्छ या त पर्सि पनि ट्राई गर्न सक्नुहुन्छ। यसको मतलब 1 तारिकदेखि मार्च 15 तारिकसम्मको लागि बुकिङ खुला भइसकेको छ, यही फेब्रुअरी 15 तारिक। र फेरि पनि भन्छु, मार्च 16 तारिकदेखि 31 तारिकको लागि हो भने चाहिँ फेब्रुअरी 28 तारिक नयाँ बुकिङ खुला हुनेछ, नयाँ स्लट खुला हुनेछ, त्यति बेला यहाँले ट्राई गर्न सक्नुहुनेछ। र फेब्रुअरी 28 भित्रको दिनमा यहाँले चाहिराख्नु भएको छ अपोइन्टमेन्ट लिनको लागि र अपोइन्टमेन्ट लिन सकिराख्नु भएको छैन, डेटमा क्लिक भइरहेको छैन भने बुझ्नुहोला, यो 28 तारिकसम्मको लागि सिट फुल भइसकेको छ, डेट अपोइन्टमेन्ट सबै फुल भइसकेको छ र यहाँले जति ट्राई गरे पनि अब लिन सक्नुहुन्न। र यसमा चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भने 5 वर्ष मुनिका बालबालिका हो भने चाहिँ बच्चा अथवा बच्चाको आफन्त एमबिसी जानु पर्दैन, बच्चाको चाहिँ वेबसाइटमा जानकारी गराएको सम्पूर्ण डकुमेन्टहरू चाहिँ रेडी गरेर प्री इनरोलमेन्ट गरेर त्यसपछि सबै डकुमेन्टहरू चाहिँ यहाँले पोस्ट मार्फत पठाउन सक्नुहुन्छ। त्यसपछि घुम्ती सेवामा जाने हो, जुन अहिले आफ्ना सेवाग्राहीलाई केही राहत होस् भनेर नेपाल एम्बेसी अफ टोकियोले विभिन्न ठाउँमा गएर पासपोर्ट सहित अन्य विभिन्न कन्सुलर सेवाहरू दिइरहेको छ बिदाको दिनमा, स्याटरडे सन्डे भनेर चाहिँ बिदाको दिनमा दिइरहेको छ। यदि यहाँले घुम्ती सेवामा नजाने हो तैपनि स्याटरडे सन्डेको त्यो दिनमा चाहिँ बुकिङ अपोइन्टमेन्ट लिनुभएको छ र एम्बेसीमा जानुहुन्छ भने चाहिँ यहाँले त्यो सेवा लिन सक्नुहुन्न। एम्बेसीमा चाहिँ एम्बेसी चाहिँ स्याटरडे सन्डे बन्द रहनेछ र यहाँ घुम्ती सेवामा जाने हो भने मात्रै त्यो दिनको लागि चाहिँ अपोइन्टमेन्ट लिनुहोला। अनि अर्को कुरा पनि यहाँलाई जानकारी दिन चाहन्छु, यदि यहाँले जापानबाट नै पासपोर्ट बनाउने हो घुम्ती सेवामा गएर अथवा एम्बेसी गएर यहाँले पासपोर्ट बनाउँदै हुनुहुन्छ भने प्री इनरोलमेन्टको सेन्टर इनरोलमेन्ट सेन्टर भनेर जुन सेलेक्ट गर्ने ठाउँ आउँछ सबैभन्दा सुरुमा, त्यहाँनिर यहाँले एनई टोकियो नै सेलेक्ट गर्नुहोला। त्योभन्दा बाहेक नेपाल अथवा अरू कन्ट्री चाहिँ यहाँले सेलेक्ट गर्नुभयो भने र प्री इनरोलमेन्ट गरेर आफ्नो डकुमेन्ट लिएर घुम्ती सेवा अथवा चाहिँ एम्बेसी जानुभयो भने चाहिँ त्यसलाई रिजेक्ट गरिनेछ, त्यसलाई मान्य दिने छैन। सो एमबिसीको वेबसाइटमा थुप्रै अब के चाहिन्छ भनेर जानकारी र पासपोर्ट बनाउनको लागि के डकुमेन्ट चाहिन्छ यहाँलाई भन्ने कुराहरू म स्क्रिनमा राखिदिनेछु। यो सँगसँगै त्यसपछि बच्चाहरूको लागि, जापानमा जन्मिएका बच्चाहरूको लागि पनि के छ भनेर चाहिँ यहाँलाई जानकारी गराउने नै छु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, थ्याङ्क यू।